ओके, सो इजिगो को सबैभन्दा पपुलर मोडल र हाम्रो कम्पिटिसनमा पनि जित्न सफल भएको मोडल चाहिँ यही हो है। सो यसमा चाहिँ तीनवटा भेरिएन्ट आउने रहेछन्, 10 एम्पियर, 15 एम्पियर र 20 एम्पियर गरी अलग अलग मोडल आउने रहेछ। सो 10 एम्पियरले चाहिँ तपाईँले 30 देखि 40 किलोमिटर रेन्ज दिन सक्छ भने 15 एम्पियरले 40 देखि 50 किलोमिटर र तपाईँले 20 एम्पियर राख्नुभयो भने 60-70 को रेन्ज दिने इलेक्ट्रिक बाइसाइकल चाहिँ यो एकदमै धेरै पपुलर र यो चाहिँ पछिल्लो मोडलभन्दा एकदमै धेरै चेन्ज भएर आछ। सो चेन्जको लागि तपाईँहरूले हामीले यसको रिभ्यू भिडियो अलरेडी बनाइसकेको छ, त्यो चाहिँ एकचोटि हेर्नु होला। आज चाहिँ म तपाईँहरूले तीनवटै भेरिएन्ट देखाएँ, 10 एम्पियर, 15 एम्पियर र 20 एम्पियर गरी। हामी तीनटै भेरिएन्टलाई एक ठाउँमा राखेको छौँ र यसको प्राइसिङको बारेमा कुरो गर्नु पर्दाखेरि यो चाहिँ तपाईँले देख्नुभयो भने यो भेरिएन्ट चाहिँ 10 एम्पियरको छ भने यसको प्राइस चाहिँ 71,000 पर्ने रहेछ, यतातिरको 76,000 पर्ने रहेछ र 20 एम्पियरको चाहिँ तपाईँले 82,000 मा पाउनुहुन्छ। र पछिल्लो समय चाहिँ हाम्रो कस्टमरहरूको फिडब्याक चाहिँ के आयो भन्ने तपाईँको हर्न चर्को भएन। सो यसमा चाहिँ हर्न एकदमै चर्को बनाएर लिएर आएको छ। सो सुन्नुभयो कति धेरै चर्को लाउड चाहिँ हर्नमा पुगेन रे, हर्न एकदमै कम भयो भनेर त्यो कम्प्लेन आइसकेपछि तत्कालै कम्पनीले चेन्ज गरेर पठाएको छ। त्यसै गरी पछाडिमा पनि तपाईँले राम्रो खालको टायर पाइराख्नु भएको छ भन्दाखेरि पछि चाहिँ जुन टायर थियो त्यो टायर र ट्युबमा केही चेन्जहरू गरेको छ, जुन टायर र ट्युबमा पनि तपाईँले कम्प्लेन थाहा पाउनुभयो अस्ति रिभ्यू भिडियोमा। त्यही भएर यिनीहरूमा पनि तपाईँको टायर र ट्युबलाई चेन्ज गरेर पठाइएको छ। र यहाँ चाहिँ एकचोटि यसो म देखाइदिन्छु है। र पछिल्लो समयभन्दा सस्पेन्सनलाई पनि केही चेन्ज गरेको छ है, यो साइडको सस्पेन्सनलाई चेन्ज गरेर पठाइएको छ र डुअल ब्याट्री राख्ने अप्सनलाई पनि अलि बढी स्पेस दिएर पठाएको छ, जसले गर्दाखेरि तपाईँले डुअल ब्याट्री राख्नु पऱ्यो भने पनि इजिली राख्न पाउनुहुन्छ। सो लगभग सबै चाहिँ मोडल चाहिँ एउटै हो, तर ब्याट्री चाहिँ मात्रै फरक हो र ब्याट्री फरक भइसकेपछि तपाईँको प्राइस चाहिँ अभियसली फरक पर्ने नै भयो। ओके, सो आज चाहिँ हामी इजिगोको सोरुममा छौँ र तपाईँहरूलाई थाहा नै छ हामी अहिले विराटनगरमा छौँ। विराटनगरको यो मुनाल पथमा रहेको यो धरान रोडमा चाहिँ हामी ट्याक्कै बजाज सोरुमको साइडमा चाहिँ हामीले तपाईँले भेट्न सक्नुहुन्छ। इजिगो भनेर तपाईँले खोज्नुभयो भने सोरुम चाहिँ पाइहाल्नुहुन्छ। त्यसै गरी भव्य इन्टरनेसनल भनेर माथि बोर्ड। ओके, सो तपाईँ यहाँ आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, टेस्ट राइड गर्नुहोस्, सित बुझ्यो भने मात्र लिनु होला। र यसको मोटर पावर पनि एकदमै राम्रो छ, 350 वाटको मोटर रहेछ र जसको पिक पावर चाहिँ 450 वाटसम्म पुग्न सक्छ कम्पनीको भनाइअनुसार। र टेस्ट गरिसक्दाखेरि हाम्रो विनर पनि यही नै भएको थियो, धरान विराटनगरदेखि धरानको ट्रिपमा। तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने एकचोटि त्यो भ्लग भिडियो हेर्नु, हामीले एकदमै फन गरेको थियौँ। र यो इलेक्ट्रिक साइकलको बारेमा अझै केही जान्न मन लागेको छ भने तपाईँको अगाडिमा मैले एउटा फोन नम्बर राखिदिएको छु, त्यसमा सम्पर्क गर्नु होला, आउनुहोस् सोरुममै भिजिट गर्नु होला र अरू जानकारीको लागि तपाईँ त्यही नम्बरमा फोन गर्नु होला। सो भेट्ने नै छु नयाँ भिडियोमा अर्को दिन फेरि पनि। आजलाई हामी यही भिडियोलाई टुङ्ग्याउन चाहन्छौँ, नेक्स्ट भिडियोमा अर्को दिन फेरि पनि। आजले यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर।